स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, हेमराज बिसी र मेगा स्टार अनमोल केसी बीच के भइरहेको छ, यो एक्सक्लुसिभ समाचार तपाईँहरूको लागि ल्याएका छौँ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब र सँगै रहेको बेलायकन पनि दबाउनु नबिर्सिनुहोला। अभिनेता अनमोल केसीले आफूलाई मनपर्ने निर्देशक हेमराज बिसी भएको बताएका छन्। तर ठिक त्यसको विपरीत हेमराजले आफूलाई कामको हिसाबले अनमोल केसी भन्दा आशीर्मान देशराज जोशी मन परेको बताएका छन्। यस्तो व्यवहार दुइटैको राम्रो छ है, पर्फर्मेन्स वाइज पनि हुन्छ नि, दुइटै आफ्नो ठाउँमा हुन्छ नि, आफ्नो हिसाबले जस्तो खालको फिल्म थियो, जस्तो खालको स्टोरी थियो, आफ्नै हिसाबले अब त्यो दिँदाखेरि डिप्लोमेटिकै आन्सर दिए जस्तो हुन्छ। तर या यो पोइन्टमा आइल गो विथ आशीर्मान, होइन डेफिनेटली जस्तो खालको काम ब्रेकअपमा गराएछ त्यो फेरि उसको आशीर्मानको मात्र ऊ होइन कि, त्यो आउटपुट या हुन्छ नि उसको मात्र होइन कि, मी एज अ फिल्म मेकर पनि म जे हस्टेल या जेरी बनाउँदाखेरि थिएँ होइन, त्यो म अहिले ब्रेकअप बनाउँदाखेरि चाहिँ हुन्छ नि म आफै पनि ग्रो गराएको छु, आफैले पनि सिकाएको छु हुन्छ नि, जुन सायद अनमोलसँग अब आउने फिल्महरू गरेँ भनेपछि, फिल्म केस भोलिको दिनमा मैले फिल्म गरेँ भनेपछि, जे मैले अनमोलसँग हस्टेल या जेरीमा जतिको पर्फर्मेन्स निकालेको थिएँ सायद त्योभन्दा बेटर चाहिँ आउने प्रोजेक्टमा निकाल्न सक्छु, जुन मैले अहिले ब्रेकअपमा आशीर्मानसँग गरेँ हुन्छ नि, त्यो चाहिँ अब त्यो विथ टाइम विथ मच्युरिटी हुन्छ नि त्यो चाहिँ डिफर गर्दै जान्छ जस्तो लाग्छ। दर्शकबिनहरू, यही फागुन 17 गतेबाट चलचित्र क्याप्टेनसँगै हेमराजको चलचित्र पनि रिलिज हुँदैछ। यसै क्रममा हेमराजले अनमोलसँग आफ्नो सम्बन्ध साह्रै राम्रो भए पनि फिल्म द ब्रेकअपलाई अनमोलको फिल्म क्याप्टेनसँग जुधाउनुको कारण प्रश्न पारेका छन्। कि हलिउड हुन्छ कि बलिउड हुन्छ, अहिले त छोड्नुहोस् नेपाली फिल्मै तिनवटा हुन्छ होइन, कुनै पनि विकमा छैन। फर्स्ट हामी कहाँ जति फिल्म बनिरहेको छ त्यो क्वान्टिटी एकदम धेरै भइरहेछ, त्यो तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ होइन। फागुन र चैतमा मात्र एकचोटि फिल्मको रिलिज डेट हेर्नुहोस् है, पुस 27 मैले तपाईँलाई भनिरहेको छु, मैले हुन्छ नि एकदमै अनेस्ट आन्सर हो, तपाईँहरू स्टुडियोमा अहिले पनि फोन गरेर आफै गएर चेक गर्न सक्नुहुन्छ ब्रेकअपको काम कहाँ पुग्यो भनेर। भिएफएक्सको काम हिजो रातिमा कहाँ फाइनल आइपुगेको छ, पुस 27 गते रिलिज हुने फिल्म भने फिल्मको होइन। अब त्यो टेक्निसियनलाई पनि मैले हुन्छ नि एकदमै ब्लेम गर्न खोजेँ होइन, तर छ हामी कहाँ ल्याक अफ म्यान पावर छ, टेक्निसियन भने जस्तो टेक्निसियन छैन, हामीले जे टार्गेट गरेर ज यो टाइममा काम सक्छौँ भन्ने आउँछ त्यतिखेर सकिने हालत छैन होइन। पुस 27 गते रिलिज हुने भने फिल्मको भिएफएक्सको फाइनल फाइल म हिजो राति रिसिभ गर्दैछु, भनेपछि म पुस 27 हुन्छ नि अगाडि जात्रा सरेँ भनेर मात्र म फागुन सक्नु फर्स्ट है। सेकेन्ड, जब मैले पुस 27 रिलिज सार्नै पर्ने भयो, मलाई एउटा राम्रो डेट देखाइदिउँ न कहाँनिर गएर, ल राम्रो डेट भने चाहिँ दुइटा फिल्म जाने र दुइटै फिल्मले राम्रो बिजनेस गर्न सकोस् होइन। अब अलरेडी हरेक विकमा एउटा न एउटा फिल्म छ, फागुन 15 साइली छ, 22 लभ स्टेसन छ, 10 कागजपत्र छ चैतको होइन, त्योभन्दा अगाडि पनि अब यसमा क्याप्टेन थियो होइन, अनि अगाडि 29 के अरे ए मेरो हजुर थियो, अनि जहाँनिर अलिकति बिदा छ र दुईवटा फिल्मले राम्रो बिजनेस गर्न सक्छ, चैत 29 ए मेरो हजुर र यात्रा थियो होइन, त्यहाँ लगेर तिनवटा फिल्म बनाउनु पनि मिलेन है, यहाँनिर जात्रा र क्याप्टेन थियो। लकिली मेरो लागि चाहिँ एउटा लक फ्याक्टरले कहाँनिर काम गरिदियो भन्दाखेरि, अब त्यसलाई म मेरो लागि चाहिँ त्यो लक फ्याक्टर हो, जात्रा टिमको लागि चाहिँ हुन्छ नि म त्यसमा सेम्पथाइज पनि गर्छु, उहाँहरूले जे ऊ गर्नु पऱ्यो भोग्नु पऱ्यो, विपिन कार्कीजीको जुन एक्सिडेन्ट भएर उहाँहरूको सर्यो फिल्म सर्यो, त्यो चिजलाई मलाई दुःख, त्यो चिजको लागि मलाई दुःख पनि छ होइन, तर मेरो लागि चाहिँ एउटा राम्रो पार्ट के भइदियो भन्दाखेरि जात्राको रिलिज डेट सर्ने भयो, अनि त्यो पार्ट त्यो ठाउँमा अरू कोही आउनुभन्दा मै आउँछु भनेर म सँगै रिलिज गर्छु भनेर म त्यो इन्टेन्सनले आएको, म कसैसँग जुदाउन आएको होइन, म चाहिँ सँगै रिलिज एउटा स्पेस छ, विधाहरू छ होइन, जाने जहाँ गए पनि म कसै न कसैसँग चाहिँ हुन्छ नि रिलिज गर्नैपर्छ सँगै, त्योभन्दा राम्रो यो डेटमा चाहिँ अरू कोही छैन, ल क्याप्टेन एक्लै छ, क्याप्टेनसँग चाहिँ म रिलिज गर्छु भनेर म त्यो इन्टेन्सन लिएर आएको होइन। त्यसपछि कसले कसरी बुझ्नुभयो, कसले कसरी लिनुभयो, कसले कसरी लिँदै हुनुहुन्छ हुन्छ नि, त्यो चाहिँ मेरो। हालै मात्र नायक अनमोल केसीले चलचित्र क्याप्टेन हेर्न आएका तर हाउसफुल भएपछि ओभरफ्लो दर्शकका लागि अर्को फिल्म पनि चाहिन्छ भनेका थिए। त्यसपछि द ब्रेकअपलाई फिल्म क्याप्टेनको ओभरफ्लो खान आएको फिल्म भनेर मिडियामा टिक्क टिप्पणी भयो। के फिल्म द ब्रेकअपलाई क्याप्टेनको ओभरफ्लो खानाकै लागि रिलिज गरिएको हो त? यसै विषयमा हेमराजले यसरी प्रश्न पारे। अनि ओभरफ्लोको कुरामा जति बजेट ब्रेकअपमा लाग्छ मलाई लाग्दैन त्यो कुनै फिल्मसँग ओभरफ्लो खाना गएर त्यो बजेट रिकभर हुन्छ,
यदि त्यो इन्टेन्सनले म ओभरफ्लो खाने हिसाबले आउने हो भनेपछि जति म अब त्यो एक्ज्याक्ट फिगरमा जान चाहन्न हेर्नुहोस् होइन किनभने मैले अहिलेसम्म गराए पनि छैन द्याट समथिङ कन्फिडेन्सियल मलाई जहाँसम्म लाग्छ प्रड्युसर र उसको बिच रहनुपर्छ डिरेक्टरको बिचमा रहनुपर्छ त्यो भित्र टिमभित्रै रहनुपर्छ जस्तो लाग्छ बाहिर आएर मेरो फिल्ममा यति करोड लगाएँ त्यति करोड बिजनेस गरेँ भन्ने आफ्नो ठाउँमा छ होइन तर जुन एउटा एक्ज्याक्ट बजेट छ त्यो बजेट कुनै फिल्म हुन्छ नि क्याप्टेन छोड्नुहोस् होइन कुनै पनि फिल्मको बिजनेससँग गएर ओभरफ्लो खुवाउँला अनि म मेरो बजेट रिकभर गराउँला भन्ने सिचुएसनमा सोलो फिल्ममा होइन यस्तो हो कि फिल्म रिकभर गर्नलाई फिल्मले सोलो आओस् या कसैसँग आओस् फिल्मले राम्रो बिजनेस चाहिँ गर्न जरुरी छ मेरो पोइन्ट चाहिँ ओभरफ्लो खाएर मेरो बजेट रिकभर हुन्न भने चाहिँ मेरो पोइन्ट चाहिँ त्यहाँ हुन्छ नि अब कसैले अर्को कुनै फिल्मले राम्रो बिजनेस गर्ला अनि त्यसको आएको बढी अडियन्स हुन्छ नि मैले त्यसमा बिजनेस गरेर अनि म मेरो बजेट रिकभर गर्छु भन्ने सिचुएसनमा चाहिँ म अहिले छैन जति इन्भेस्ट हामीले गरेका छौँ ब्रेकअप दर्शकबिनहरू त्यसो त फिल्म क्याप्टेनको बारेमा हेमराजलाई सबै जानकारी भएको समाचार पनि बाहिर आएको छ क्याप्टेनसँग सोही कारण पनि द ब्रेकअपलाई हेमराजले जुदाएको आरोप लागेको छ के क्याप्टेन कमजोर छ भनेर उनले त्यही मितिमा आफ्नो फिल्म रिलिज गर्न लागेका हुन् त भन्ने बारे हेमराजले यसो भने फर्स्ट होइन मैले जस्तो भने अनमोल छोड्नुहोस् डिरेक्ट दिवाकर भट्टराईजी पनि हुन्छ नि एकचोटि जस्तो म एज अ डिरेक्टर जस्तो मैले पनि हुन्छ नि ब्रेकअपको फाइनल आउटपुट त म आज साँझ चेक गर्दैछु होइन मेरो आज साँझ भिडियो लक हुँदैछ म आज साँझ ब्रेकअपको फाइनल आउटपुट चेक गर्दैछु अब फाइनल आउटपुट चेक नगरेसम्म ब्याकग्राउन्ड स्कोर राखेर फाइनल भिडियो नहेरेसम्म कुन चाहिँ फिल्म कस्तो बनाएछ भनेर सायद मलाई लाग्दैन कुनै जिनियसले त्यसरी भन्न सक्छ फर्स्ट होइन यदि त्यो कोहीले भनिहाल्यो भने पनि मलाई आएर हुन्छ नि ए ल क्याप्टेन यस्तो भएको छ है भनेर भनिहाल्यो भने पनि हुन्छ नि मैले त्यो मान्छेलाई चाहिँ कसरी जज गर्नु जो मान्छेले फाइनल ब्याकग्राउन्ड स्कोर र भिडियो राखेर फिल्मै हेरेको छैन किनभने फिल्म अहिले रेडी नै भएको छैन अब प्रोसेसमा छ पोस्ट प्रडक्सन भइरहेछ होइन अनि अलमोस्ट सब स्टुडियो एउटै हो फेरि जहाँ क्याप्टेन भइरहेछ त्यहीँ भइरहेछ साउन्डको काम सँगै गरिरहेछौँ कलरको काम सँगै गरिरहेछौँ भिएफएक्स सँगै गरिरहेछौँ ब्याकग्राउन्ड स्कोर सँगै गरिरहेछौँ सँगसँगै भइरहेछ होइन त्यसले गर्दाखेरि त्यो क्वेसन चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई त्यो ब्लेम चाहिँ सरी क्वेसन भन्दा पनि ब्लेम चाहिँ गलत हो जस्तो लाग्छ होइन दर्शकबिन नायक अनमोल केसीलाई निर्देशक हेमराज बिसीले फिल्म होस्टेलबाट चलचित्र क्षेत्रमा ल्याएका हुन् त्यसपछि हेमराजसँग अभिनेता अनमोलले चलचित्र जेरी र गाजलुमा नायकको रूपमा काम गरे हेमराजको फिल्म ग्याङस्टार ब्लुजमा अनमोलले समय नदिएपछि उनले आशीर्वाद देशराज जोशीलाई नायक बनाएका हुन् अलिकति उयो गर्छु म त्यस त्यसलाई चाहिँ डिफेन्ड गर्छु फर्स्टमा मैले कोहीलाई स्टार बनाएको छैन होइन मैले अनमोललाई मैले स्टार बनाएको होइन स्टार अडियन्सले बनाउने फर्स्ट होइन मैले एउटा राम्रो प्रडक्ट हुन्छ नि सकेसम्म आफूले आफ्नो दिमागले आफ्नो बजेटले आफ्नो वरिपरिको टेक्निकल सपोर्टले हुन्छ नि त्यसले भ्याएसम्म जहिले पनि एउटा राम्रो फिल्म बनाएर दिने एउटा पस्किने एउटा ट्राई गर्ने हो हुन्छ नि कोसिस गर्ने हो र मैले अहिलेसम्म गर्दै पनि त्यही आएर अब त्यो जर्नीमा हुन्छ नि एक्टरहरूको काम मन पराएर सँगै काम गरेको टेक्निसियनको काम मन पराएर अडियन्सहरूले उहाँहरूलाई हुन्छ नि कस्तो खालको फिडब्याक दिनुहुन्छ कहाँ राख्नुहुन्छ कतिको माया दिनुहुन्छ त्यो कम्प्लिटली अडियन्सको हातमा हो कोहीलाई स्टार बनाउने या नबनाउने त्यो मलाई जहाँसम्म लाग्छ फिल्म मेकरको हातमा त्यति साह्रो हुँदैन हामीले हाम्रो कोसिस र हाम्रो ऊ चाहिँ अप्रोच चाहिँ हुन्छ नि जहिले पनि एउटा राम्रो फिल्म दिने कुरामा जहाँसम्म कुरा ब्रेकअपबाट अब को बन्दैछ डेफिनेटली फिल्म राम्रो भयो भनेपछि हुन्छ नि फिल्म जस्तो अहिलेसम्म हामीलाई मलाई एज अ फिल्म मेकर पर्सनली जुन एउटा फिल्मलाई लिएर बिलिभ र कन्फिडेन्स छ यतिको फिल्म चाहिँ म यो भन्दिनँ मैले एकदमै हुन्छ नि पर्फेक्ट या खतरा फिल्म बनाएको भनेर तर मैले जति मेरो रिसोर्सेस थियो र मैले जति राम्रो फिल्म बनाउन सक्थेँ मैले मेरो बेस्ट दिएर एउटा राम्रो फिल्म बनाएको छु एकदम धेरै फिल्ममा तामझाम ड्रामा त्यस्तोहरू पनि केही छैन एक छ लाइट हार्ट एन्ड रोमान्टिक कमेडी होइन मजाले सरल भएको एउटा लभ स्टोरी हो र अडियन्सले त्यसलाई राम्रो इन अ गुड वे प्रसिभ गरिदिनुभयो रिसिभ गरिदिनुभयो भनेपछि मलाई त्यहाँसम्म लाग्छ सबै सबजना जति पनि फिल्ममा एक्टरहरू हुन्छ सबको काम एप्रिसिएट हुन्छ किनभने चाहिँ सबजनाले फेरि राम्रो काम गर्नुभएको छ जस्तो इच्छाकै कुरा गरौँ हुन्छ नि सी वाज दिस इज अ फर्स्ट टाइम अनि हामीलाई जस्तो वर्कसप गर्दाखेरि इभन म आफै पनि हुन्छ नि त्यति स्योर चाहिँ थिएन जेन्युनली अनि मलाई जहाँसम्म लाग्छ ऊ त अहिलेसम्म आफै पनि स्योर छैन तर अनुइङली जस्तो खालको क्यारेक्टर थियो हुन्छ नि अनि द वे सी हेज पर्फर्म्ड इट यस्तो मजाले हुन्छ नि त्यो पुल गर्दा चाहिँ त्यो क्यारेक्टरहरू जस्तो मसान अलिकति लम्बाएलाई जस्तो मेरो पुरानो पहिलाको फिल्महरू भनौँ न योभन्दा अगाडिको फिल्महरूमा जस्तो जेरीमा होइन सडन कास्टिङलाई लिएर हुन्छ नि
जहिले क्वेसनहरू रेज भएको छ कि अनि ब्रेकअपमा चाहिँ मलाई एकचोटि सबभन्दा सेटिस्फाइङ पार्ट चाहिँ जस्तो फिल्ममा एउटा पर्फेक्ट कास्टिङ भयो भनेपछि फिल्मको आधा काम त्यही सकिन्छ कि ब्रेकअपमा चाहिँ अलमोस्ट हुन्छ नि आइएम क्लोज टु द्याट त्यो कास्टिङ कास्टिङमा लिएर चाहे रेमन दाईको कास्टिङ होस् चाहे इच्छाको चाहे सरोज दाईको कास्टिङ होस् हुन्छ नि अब उनीहरू आशिष र शिल्पाको त हुन्छ नि अन्त एब्सोल्युटली दे हेभ डन अ ब्रिलियन्ट जब र मलाई जहाँसम्म लाग्छ फिल्मले राम्रो गर्यो भनेपछि एभ्री वान विल गेट एप्रिसिएट. अहिले द ब्रेकअपमा आशीर्मान नै मुख्य नायक लिएका छन्. यति बेला आफ्नै चेला अनमोलसँग आशीर्मानलाई लिएर हेमराजले फागुन 17 गते प्रतिस्पर्धा गर्दैछन्. अब यो प्रतिस्पर्धा के हुन्छ त त्यो कुरा यी दुवै सिनेमा रिलिज भएपछि प्रष्ट हुनेछ.